भुट्यानहरू पनि बढ्दै गएको, झारहरू पलाउँदै गएको यो देखिसकेपछि यसलाई चाहिँ सरसफाइ गरौँ र विशेष गरी तिहारको भाइटिकाको दिनमा यहाँ चाहिँ विशेष कार्यक्रम पनि हुन्छ। हेर्नुहोस् न तपाईँले कङ्क्रिट संरचना छँदै छैन नि, तपाईँ सबै हेर्नुहोस् न यो पुरानो चाहिँ हाम्रो ऐतिहासिक हिसाबले बनाउने यो जुन छ के डाँचे इटा के भन्छ यसलाई त्यसबाट बनाएको यो चाहिँ विशेष टाइम चाहिँ कस्तो हुन्छ भने मान्छे धेरै आउने टाइम सरसफाइ अब सबैलाई अब पर्सि अब चाहिँ आउँदै हुनुहुन्छ नजिक आएको हाम्रो चाहिँ भाइटिका तिहार छ होइन। सहरको मुख्य ठाउँमा रहेको यो सुन्दर पोखरी अब चाहिँ अब मान्छेहरूले चक्लेट खाएर नि ती फ्याला, चक्लेट खाएर नि बोटिङ गर्दा गर्दा ती फ्याला, ती गर्दा गर्दा दूषित हुन्छ। सदाबारे हाम्रो सफा सुग्घर, सदाबारे हाम्रो घर आँगनदेखि र हरेक ठाउँमा हामीलाई थाहा छ तपाईँले भनेको कुरा एकदम सही हो, किनभने एक वर्षमा एकचोटि लक्ष्मी पूजा आउँछ त्यो दिन मात्रै हामीले घर सफा गरेर हुँदैन। उहाँको काम एकदम राम्रो छ, कसैलाई कतिलाई अब यो कुरा मन पनि पर्न सक्नुसक्छ, वाद विवादहरू आउँछन्, यसमा विरोध पनि हुनसक्छ, विरोध पनि भइरहेका छन्, त्यो विरोध बाहुनी आफ्नो ठाउँमा छ, तर त्यो विरोधको पनि हामीले सामना गर्नुपर्छ, उहाँले सामना गरिरहेका छन्। होइन माछाहरू त अब यो भर्खरै चाहिँ भयो नि त पानी चाहिँ अब यत्रो चाहिँ विवाद धेरै पछि बल्ल बल्ल हामीले चाहिँ हाम्रो चाहिँ सहरको शोभा हामीले चाहिँ कहिलेदेखिको प्रताप मल्लले के गरेर भने जस्तो चाहिँ बनाएको पोखरी हामीले सुन्दर पोखरी पाएका छौँ, त्यतिकै झाडी नै झाडी चौरै चौरलाई मात्रैलाई गराएर त हुँदैन नि होइन। हेर्दाखेरि पनि हेर्नु न अहिले नै हेर्नु न कति राम्रो सुन्दर कति आनन्द छ, सबैतिर वरिपरि पर्खाल छ, सबै चाहिँ अब हिँड्ने बाहिर बाहिर पेटी छ। धन्यवाद। पोखरी यो सरसफाइ हुँदैछ होइन, यो अन्य बेला पनि यसरी अलि भएको चाहिँ देखिन्न क्या, यो जब चाडपर्व आउँछ अनि मात्रै यसरी सरसफाइमा जुटेको देखिन्छ। यो खास पहिलाको कुरो त म थाहा भएन हेर्नुहोस् होइन, अब अहिले चाहिँ देखिहाल्नु भएको छ चर्नी दलगढ यी कर्सापी हुनुहुन्छ उहाँ, त्यसपछि विशेष उहाँको इनिसिएसन, त्यसपछि गएर हाम्रो सशस्त्र प्रहरीको अनि रेड क्रसदेखि गयो भने हाम्रो महानगरपालिका बलको संयुक्त रूपमा यो चाहिँ यो यहाँ भएको अलिकति भुट्यानहरू पनि बढ्दै गएको, झारहरू पलाउँदै गएको यो देखिसकेपछि यसलाई चाहिँ सरसफाइ गरौँ र विशेष गरी तिहारको भाइटिकाको दिनमा यहाँ चाहिँ विशेष कार्यक्रम पनि हुन्छ, दिदीबहिनी नभएको चाहिँ मानिसहरूले आज चाहिँ यहाँ टिका ग्रहण गर्नु त्यसलाई चाहिँ हेरेर चाहिँ सरसफाइ गर्नुपर्छ भन्ने हिसाबले यो आज सरसफाइ कार्यक्रम सञ्चालन गरिएको हो। जस्तो यहाँ पहिला फाउन्टेन पनि थियो होइन, त्यो दुई तिन हप्ता चल्यो अनि बन्द भयो, अब त्यो चाहिँ फेरि यहाँ आउँछ क्या आउँदैन के छ? अब हेर्नुहोस् यो फाउन्टेनको विषय मलाई थाहा भएन, पहिला के थियो मलाई थाहा भन्ने विषय भएन, किनभने म भर्खरै मात्रै चाहिँ यो नेतृत्वमा छु, पहिलाको विषय चाहिँ मलाई थाहा भएन। सर यो जस्तै यो एक दिन मात्रै आउन दिन्छ क्या सर्वसाधारणलाई होइन, अन्य बेला पनि यहाँ चाहिँ सर्वसाधारणलाई घुमफिर गर्न आउन दिनुपर्छ यहाँ के लाग्छ? अनि त्यो विषयमा चाहिँ हामीले भन्दा पनि यो चाहिँ हाम्रो महानगरको चाहिँ नेतृत्वको चाहिँ के हो त्यो उहाँ सोध्नुपर्ने हुन्छ, यस विषयमा मलाई थाहा भएन। अब अहिले चाहिँ यो रानी पोखरी चाहिँ यस्तो जुन जसरी यो पुनर्निर्माण गरियो त्यसलाई व्यवस्थित तरिकाले सरसफाइ गर्नुपर्छ भन्ने हिसाबले मात्रै आएको, यस विषय के हुन्छ हाम्रो चाहिँ अब माथि नै मभन्दा माथि नै थाहा हुने विषय भयो। सर जस्तै यो रानी पोखरीलाई योभन्दा अझै सुन्दर बनाउन चाहिँ के योजना होला काठमाडौँ महानगरपालिकाको? अब यसलाई हेर्नुहोस् टेक्निकली विषय मलाई थाहा हुने विषय भएन, अब सुन्दर भनेको पुरातात्विक हिसाबले तपाईँको जुन यो रानी पोखरीको महत्त्व थियो त्यो महत्त्वलाई कायम राख्दै पुरानो जुन ऐतिहासिक कुरा छ त्यसलाई चाहिँ कायम मेन्टेन हुनुपर्छ भन्ने मेरो विषय हो। पहिलाभन्दा अलिक बेसी कङ्क्रिट भयो त्यो पुरातात्विक चाहिँ अलि स्थापना गरिएन भन्ने कुरा नि छ यो रानी पोखरीमा? त्यस्तो लाग्दैन, हेर्नुहोस् न तपाईँले कङ्क्रिट संरचना छँदै छैन नि, तपाईँ सबै हेर्नुहोस् न यो पुरानो चाहिँ हाम्रो ऐतिहासिक हिसाबले बनाउने यो जुन छ के डाँचे इटा के भन्छ यसलाई त्यसबाट बनाएको छ, कङ्क्रिट त खास देखिन्न नि, यहाँ त कहाँ छ अरे कङ्क्रिट, त्यो छ जस्तो लाग्दैन मलाई। सरलाई सर नमस्कार, धन्यवाद। हजुरको परिचय? मेरो परिचय चाहिँ म विक्रम पाण्डे, म पूर्व सुरक्षाकर्मी परिषद नेपालको केन्द्रीय सदस्य, पूर्व सुरक्षाकर्मी परिषद केन्द्रको युवा सङ्घको संयोजक र पूर्व सुरक्षाकर्मी परिषद चन्दागिरी नगरपालिकाको अध्यक्ष म विक्रम पाण्डे। आज यहाँ रानी पोखरी सरसफाइ हुँदैछ होइन, कस्तो लागिरहेको छ तपाईँलाई? मलाई एकदम खुसी लागिरहेको छ, यो रानी पोखरी सफा गर्नको लागि हामीले केही दिन अगाडि मात्र महानगरपालिका र त्यसपछि प्रवासी वरुण केसी
एसपी राजु पाण्डे, डिएसपी शैलेन्द्र नेउपाने लगायत नेपाल रेड क्रस सोसाइटीसँग हामीले केही दिन अगाडि मात्र हामीले छलफल गरेका थियौँ। अब किनभने हाम्रो यो दीपावली आइसकेको छ, दीपावलीमा चाहिँ यो भाइ दाजुभाइ नहुने दिदीबहिनीहरू दाजुभाइहरूले चाहिँ यहाँ आएर यो मन्दिरमा टिका लगाउनुहुन्छ, यसलाई मध्यनजर राखेर हामीले यसलाई कसरी हराभरा पार्न सकिन्छ, कसरी सोफा राख्न सकिन्छ, यसलाई चाहिँ अलिकति व्यवस्थित हामीले गर्नु पऱ्यो भनेर हामीले केही कुराहरू गरेका थियौँ। र त्यो कुराहरू गर्दाखेरि सबै सरहरूले एकदम सकारात्मक रूपमा लिनुभयो, स्वागत योग्य कुरा उठाउनु भयो भनेर महानगरपालिकाले नि भन्नुभयो र त्यसलाई हामीले चाहिँ कार्यान्वयन गरेर आज बिहानै हामी 7 बजेदेखि नै यहाँ तपाईँले देखिरहनु भएको छ, सबै नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, विभिन्न स्थानीय निकायहरू, नेपाल रेडक्रस सोसाइटीहरू र म पूर्व सुरक्षाकर्मी परिषदको तर्फबाट पनि म आफैले बिहानै यहाँ 6:30 बजे नै आएर यहाँ आफ्नो जुन सहकार्य र आफ्नो उपस्थित मैले जनाएको थिएँ। यो जस्तै यो चाडपर्व नजिक आउँदाखेरि मात्रै यो सरसफाइ गरेको देखिन्छ कि अन्य बेला चाहिँ यो जस्ताको जस्तै लथालिङ्गै छोडिन्छ? यो यो बेला मात्र गर्नुपर्ने हो कि अन्य समयमा नि यो गर्नुपर्ने हो? एकदम सान्दर्भिक क्वेसन सोध्नुभयो, म यही नै खोजीमा छु, नेपाल अधिराज्यभरि म यसमै खोजीमा छु। हामी सदाबारै हाम्रो सफा सुग्घर, सदाबारै हाम्रो घर आँगनदेखि र हरेक ठाउँमा हामीलाई थाहा छ तपाईँले भनेको कुरा एकदम सही हो, किनभने एक वर्षमा एकचोटि लक्ष्मी पूजा आउँछ, त्यो दिन मात्रै हामीले घर सफा गरेर हुँदैन, हामीले घरलाई सदाबार हामीले सफा गराउनुपर्छ। हाम्रो टोल छिमेक, हाम्रो सहर, हाम्रो मुख्य जुन सम्पदाहरू छ उसलाई चाहिँ हामीले बेला बेलामा सकेसम्म महिनामा 15 दिनमा 1 दिन र सकिन्न भने पनि महिनाको 1 दिन चाहिँ टोलवासीहरू सम्पूर्ण जुन ठाउँमा बसेका छन् आफ्नो क्षेत्रको चाहिँ कसरी सफा राख्नुपर्छ भनेर महिनामा 1 फेर चाहिँ यो सफा राख्नलाई एकदमै जरुरी छ। र यसै कारणले हामीले यसरी गर्दै गइयो भनेदेखि देशै सफा, नगरै सफा, सबै टोलै सफा, सबै सफा सफा सुग्घर हुनसक्छ। यसलाई चाहिँ हामीले यसमा शिक्षाहरू आउन सक्छ, मान्छे हाम्रा भावी पुस्ताहरूले सिक्न सक्छन्। हामीले चाहिँ जसरी हुन्छ महिनामा 2 चोटि अथवा महिनामा 1 चोटि चाहिँ यसलाई चाहिँ हामीले सफा सुग्घर राख्नै पर्ने मैले देख्छु। तपाईँले भर्खरै भन्नुभयो कि म चुनावमा पनि उठ्दैछु भनेर, होइन, स्वतन्त्र रूपमा, यो स्वतन्त्र नै चाहिँ किन? अब विभिन्न तपाईँले थाहा छ, तपाईँलाई राजनीतिक दलबाट जे भयो हामीले त्यसमा म यो भनेर खण्डन गर्नुभन्दा पनि तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई थाहा छ। अहिले स्वतन्त्र नै किन भन्ने कुरा ज्वलन्त उदाहरण त हामीले यही काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबाट नै हामीले उदाहरण पाइरहेका छौँ। स्वतन्त्र उम्मेदवार अहिले मात्र होइन, धेरै पहिलादेखि नै थियो, त्यतिखेर जनतामा त्यति शिक्षित थिएनन्, जनताहरूले त्यति बुझेका थिएनन्, हामीले जम्मैलाई हामीले पार्टी पार्टी मात्रै भनेर भनिन्थ्यो। अहिले स्वतन्त्र भनिसकेपछि सम्पूर्ण देशका सबै नागरिकलाई चाहिँ समेट्न सक्ने एउटा संस्था बन्न सक्छ, देशमा एउटा राम्रो शासन व्यवस्था सबैको पीरमर्का बुझ्न सक्ने नै स्वतन्त्र हो भन्ने कुरालाई नै मैले स्वतन्त्र उम्मेदवार दिएको हुँ। त्यो बालेन शाहले जितिसकेपछि चाहिँ अहिले स्वतन्त्र उम्मेदवारको चाहिँ लड्को नै छ कि होइन, यसलाई कुन रूपमा लिनुहुन्छ? अब यो एउटा यसलाई हामीले सकारात्मक रूपमा लिन्छौँ, हामी यसलाई हामी खबरदारी र साझेदारी पनि लगाउँछौँ। अब जसरी बालेन शाहले जित्नुभयो, यस्ता युवाहरू देशमा 10-15 हजार जति युवाहरू जुट्यो भने यस्तो व्यथिति, यस्तो विसङ्गति त हामीले कहिले पनि भोग्नु पर्दैन, तपाईँ हामी सबैलाई थाहा छ अहिले यस्तो स्थिति छ। र पनि हामीले अब स्वतन्त्रलाई हामीले एकजुट बनाएर हामीले चुनावपछि पनि हामी सम्पूर्ण स्वतन्त्रहरू एकजुट भएर हामी कुनै पनि कार्यमा हामी एकजुट हुनेछौँ, देश र जनताप्रति हामी प्रतिउत्तर भएर नै हामी अगाडि बढ्नेछौँ। त्यस्तै अहिले काठमाडौँ महानगरपालिकाले गरिरहेको काम होइन, बालेन शाहको निर्देशनमा अहिले धेरै विकासहरू भइरहेको छ, यो कस्तो लाग्छ तपाईँलाई बालेन शाहको काम चाहिँ? उहाँको काम एकदम सराहनीय छ, उहाँको काम एकदम राम्रो छ। कतिलाई अब यो कुरा मन पनि पर्न नसक्न सक्छ, वाद विवादहरू आउँछन्, यसमा विरोध पनि हुनसक्छ, विरोध पनि भइरहेका छन्, त्यो विरोध बाहुनी आफ्नो ठाउँमा छ, तर त्यो विरोधको पनि हामीले सामना गर्नुपर्छ। उहाँले सामना गरिरहेका छन्, गरिरहनु भएको छ, उहाँले सामना गरिरहनु भएको छ र हामी तमाम काठमाडौँ महानगरपालिकावासी लगायत तमाम देशभक्त नागरिकले पनि उहाँ जस्ता मान्छेलाई साथ र सहयोग दिनुपर्छ भन्ने मलाई लाग्छ। र यो मङ्सिर 4 गतिको चुनावपछि चाहिँ उहाँलाई राजनीतिक दबाबहरू आउने वा यसरी विकास गर्न अलि अप्ठ्यारो हुने जस्तो त्यो आकलन गरिरहनु भएको छ, त्यो खास सम्भव छ कि छैन? त्यो सम्भव हुँदैन, किनभने
सबैभन्दा ठुलो भनेको जनता हुन्, हेर्नुहोस्, जनताले चाह्यो भने, जनताले चाहन्छन्, जनताले चाह्यो भने जे कुरा नि हुनसक्छ त्यो कसैको दबाबमा हुन सक्दैन। यदि दबाब भइहाल्यो भने उहाँ सडकमा आउनुहुन्छ, फेरि अर्को दोस्रो प्रक्रिया पनि हुनसक्छ। त्यसमा चाहिँ अहिले चाहिँ अब कसैले दबाब दिएर यो काम, यो जुन बालेन शाहज्यूको चाहिँ यो कार्यलाई चाहिँ यहाँ दबाब दिएर यो रोकिनेवाला छैन। यसलाई बरु हामीले तीव्र गतिमा सम्पूर्ण देश विदेशमा रहनुभएका, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म रहेका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले यसलाई सकारात्मक रूपमा लिएर हामीले यसलाई अगाडि बढाउनु पर्छ। यो कसैको दबाबमा अब दबिनेवाला छैन। तपाईँ चाहिँ कुन ठाउँबाट उठ्दै हुनुहुन्छ? म चाहिँ यही चन्दा काठमाडौँ नगरपालिकाको क्षेत्र नम्बर 10 चन्दागिरी नगरपालिका पर्छ त्यहाँनिर, क्षेत्र नम्बर 10 खको प्रदेश सभाको स्वतन्त्र उम्मेदवार मैले दिएको छु। मलाई लाग्छ अब त्यहाँका जनताले पनि पक्कै पनि मलाई चिन्नु भएको छ, उहाँहरूले मलाई धेरै पहिलादेखि चिन्नु भएको छ। मेरो राजनीति गर्ने क्षण होइन, राजनीति गर्ने मेरो अवस्था होइन, तर देश र यो जुन व्यथिति र व्यसङ्गतिको रूपमा अलिकता मलाई चित्त नबुझेर म अहिले यो क्षेत्रमा प्रवेश गरेको छु। मलाई विश्वास छ चन्दागिरी नगरपालिकाका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले मेरो यो सुनौलो अवसर पक्कै पनि गुमाउनु हुने छैन, र मैले चन्दागिरी नगरपालिकालाई पनि यस्तै कसरी हराभरा राख्ने, नागढुङ्गादेखि ढुङ्गे अड्डासम्म हाम्रो जुन चन्दागिरी नगरपालिका एउटा यो काठमाडौँ नगरपालिकाकै ठुलो क्षेत्र पर्छ, यो बस्तीको स्थितिमा ठुलो क्षेत्र पर्छ, त्यहाँ धेरै जग्गा जमिनहरू खाली छन्, त्यहाँ धेरै विकास गर्नुपर्ने कुराहरू छन्, हरेक कुराहरू त्यहाँ राष्ट्रको सम्पदाहरू छन् त्यहाँ, त्यसलाई चाहिँ मैले कसरी यो राम्रो पार्न सक्छु भन्ने कुराहरू मसँग त्यो भिजनहरू छन्, त्यो मेरो फ्युचर प्लानहरू छन्, र त्यो काम गर्नको लागि पक्कै पनि मलाई त्यस क्षेत्रका जनताले अहिले यो सुनौलो अवसर गुमाउनु हुन्न भन्ने कुरा मलाई लाग्छ। हजुरलाई जितको शुभकामनासँगै धेरै धेरै धन्यवाद। धन्यवाद। तपाईँको यो च्यानललाई पनि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। आज यो जुन यो रानी पोखरी सरसफाइमा तपाईँले तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको सामु पक्कै पनि पुर्याइदिनु हुनुहुन्छ, यो आवाजलाई पक्कै पनि पुर्याइदिनु हुन्छ, उहाँहरूले पनि पक्कै सोच्नुहुनेछ सरसफा भन्ने कुरा हामी सबैले टोल गाउँ छिमेकदेखि लिएर सहरसम्म सबैले राख्नुपर्छ भन्ने कुरा सबैको मनमा लाग्नेछ भन्दै आउँदै गरेको यो शुभ दीपावली छठ पर्व र तमाम नेपाली जनताले आफ्नो संस्कार र मान्दै आएका धर्मलाई हामीले यथाशक्त हामीले आफ्नो क्षेत्रबाट मानौँ भन्दै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म पनि बिदा हुन चाहन्छु। धन्यवाद। हजुर, धन्यवाद। हजुरको परिचय? म गोमा बराल, म चाहिँ काठमाडौँ महानगरपालिकाको सहरी महिला स्वास्थ्य स्वयंसेविका र नेपाल रेड क्रस सोसाइटी को चाहिँ नि म लाइफ टाइम मेम्बर होइन, अनि अहिले चाहिँ हामी जिल्ला काठमाडौँ जिल्ला शाखा नेपाल रेड क्रस सोसाइटी काठमाडौँ जिल्ला शाखा अन्तर्गत हामी आज सरसफाइमा यो रानी पोखरीको सरसफाइमा आएको छौँ। आज यो रानी पोखरी सरसफाइ अभि भइरहेको छ होइन, यो अन्य बेला चाहिँ यस्तो भएको देखिन्न क्या, जब चाडपर्व आउँछ अनि मात्रै सरसफाइ भएको देखिन्छ, खास यो के हो? होइन, यस्तो हुन्छ, अब अहिलेपछि भनेको अब यहाँ नियमित सरसफाइ गर्नेहरू भिन्नै हुनुहुन्छ होइन, सरसफाइ उहाँहरूले गरिराख्नु भएको हुन्छ, अब चाहिँ नि ड्युटी खटेरै बस्ने मान्छेहरू पनि यहाँ हुनुहुन्छ, अब उहाँहरूले गरिराख्नु भएको हुनुहुन्छ, अनि यो चाहिँ विशेष टाइम चाहिँ कस्तो हुन्छ भने मान्छे धेरै आउने टाइम सरसफाइ अब सबैलाई अब पर्सि अब चाहिँ आउँदै हुनुहुन्छ नजिक आएको हाम्रो चाहिँ भाइटिका तिहार छ होइन, तिहारको लागि चाहिँ दाजुभाइ दिदीबहिनी नभएकोहरूले चाहिँ यहाँ आएर टिका लाउने भन्ने हाम्रो परम्परा छ नि त, अनि त्यसले गर्दाखेरि अब सरसफाइ त गर्नै पऱ्यो, अब त्यत्तिकै मान्छेहरूलाई गुवार गुवार यो चाहिँ अब चाहिँ फोहोर यस्तो उसमा चाहिँ हाल्नु भएन, र उहाँहरूले नभ्याउनु भएको चाहिँ प्लस हामीहरूले चाहिँ अब यो विशेष योलाई चाहिँ विशेष सरसफाइ कार्यक्रम भन्छौँ हामी चाहिँ, आएपछि सरसफाइ त भइरहेको हुन्छ, नियमित सरसफाइ गर्ने मान्छे पनि हुनुहुन्छ, नियमित सरसफाइ पनि भइरहेछ, र यसलाई चाहिँ विशेष सरसफाइ हो। यहाँ पहिला चाहिँ यो अलिक सुन्दर बनाउनलाई फाउन्टेनहरू थियो होइन, त्यो चाहिँ 2-3 हप्ता चलायो अनि बन्द भयो, अब फेरि त्यो यहाँ राख्नुपर्छ के लाग्छ तपाईँलाई? अब त्यो चाहिँ अब अहिले मैले त्यो भन्न सक्दिनँ, त्यो नियमित हुन्छ होइन, हुन्छ होला भन्ने चाहिँ होस् भन्ने पनि चाहनुपर्छ र हुन्छ होला भन्ने पनि हामीले चाहिँ नि आशा राख्नुपर्छ। जस्तै यहाँ चाहिँ सर्वसाधारणलाई अरू बेला चाहिँ आउन दिन्न होइन, उहाँहरूलाई चाहिँ यो अरू बेला पनि यहाँ छिर्न दिनुपर्छ कि के लाग्छ? होइन, छिर्न दियो भनेदेखि त राम्रो हो, किनभने एउटा पर्यटकीय चाहिँ नि ऊ पनि हुन्छ, अब हाम्रो महानगरको पनि हुन्छ, कमाइ हुन्छ भनौँ न एक किसिमले, केही चाहिँ नि अब सशुल्क लिएर चाहिँ बोटिङ गर्ने अब चाहिँ गर्ने पनि हुन्छ गर्दा त, तर फेरि के हुन्छ भने अब सहरको मुख्य ठाउँमा रहेको यो सुन्दर पोखरी अब चाहिँ नि अब मान्छेहरूले चक्लेट खाएर नि ती फाल्ला, चक्लेट खाएर नि बोटिङ गर्दा गर्दा ती फाल्ला, ती गर्दा गर्दा दूषित हुन्छ, त्यसले गर्दा सरसफाइको चाहिँ नि अलिकति विशेष उसले गर्दाखेरि पनि अलिकति अब के भन्नुभयो यसमा चाहिँ
अब यो रानी पोखरीले अझै सुन्दर बनाउनलाई चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई? सुन्दर बनाउनु त यही हो, अब बेला बेलामा सरसफाइ, अब सबै चाहिँ अब नियमित सरसफाइले गर्नेले नभए पनि हामीहरू पनि सङ्घ संस्थाहरू अब भनौँ न आज जस्तै अब सबै आउनु भएको छ महानगर प्रहरी, अब चाहिँ नि नगर प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, रेड क्रस अनि उयो विभिन्न सङ्घ संस्थाकोहरू आउनु भएको छ। यसरी बेला बेलामा चाहिँ नि हामीहरूले चाहिँ एउटा छलफल गरेर यसो बेला बेलामा सरसफाइको कार्यक्रम चाहिँ राख्दै गर्दा चाहिँ राम्रो हुन्छ र चाहिँ यसलाई चाहिँ सधैँ सुन्दरै बनाइराख्नुपर्छ। नपुगेको पानीहरू पनि अब पुगेन भने सोर्स खोलेर चाहिँ अब खोजेर चाहिँ ल्याएर हाल्नु पऱ्यो, होइन त त्यो गर्नु पऱ्यो नि त। यहाँ पानी पनि अलिक कम नै देखिएको छ कि होइन, यहाँ माछाहरू छन् कि छैनन् के छ? होइन माछाहरू त अब यो भर्खरै चाहिँ भयो नि त पानी चाहिँ, अब यत्रो चाहिँ विवाद धेरै पछि बल्ल बल्ल हामीले चाहिँ हाम्रो चाहिँ सहरको शोभा हामीले चाहिँ कहिलेदेखिको प्रताप मल्लले के गरेर भने जस्तो चाहिँ बनाएको पोखरी हामीले सुन्दर पोखरी पाएका छौँ र यो माछा पनि अब अहिले माछा हालिएको छ, माछा हुर्किँदै होला नि त अब चाहिँ नि। अनि पानी चाहिँ अब नपुगेको पानी चाहिँ अब सोर्स चाहिँ खोजेर थप्ने कार्यक्रम पनि हुन्छ भन्ने चाहिँ हामीले आशा राखेका छौँ। त्यो रानी पोखरी पछि भत्केपछि निर्माण गर्दा चाहिँ अलिक बेसी कङ्क्रिट भयो भन्ने त्यो गुनासो आइरहेको छ होइन, त्यो चाहिँ के छ? होइन यस्तो हुन्छ, अब त्यो कङ्क्रिट भयो भनेपछि भत्किएर त पहिला त अब पौराणिक कालमा कसले बनाउनु भएको भनौँ न त्यतिखेर बनाउनु भएको, अब त्यो अब कसरी बनाउनु भएको थियो त्यो त हामीले भन्न सक्दैनौँ। अब अहिले चाहिँ अब बनाउँदाखेरि त अब तल चाहिँ तपाईँको अलिअलि चाहिँ उता बनाउनै पऱ्यो नि, वरिपरि त बलियो बनाएर त बनाउनै पऱ्यो नि होइन, सुन्दर पनि बनाउनु पऱ्यो, वरिपरि पर्खाल पनि लाउनु पऱ्यो, त्यतिकै झाडी नै झाडी चौरै चौरलाई मात्रै यसलाई गराएर त हुँदैन नि होइन। हेर्दाखेरि पनि हेर्नु न, अहिले नै हेर्नु न कति राम्रो सुन्दर कति आनन्द छ, सबैतिर वरिपरि पर्खाल छ, सबै चाहिँ अब हिँड्ने बाहिर बाहिर पेटी छ, अनि त्यो भएको हुनाले त त्यो त राम्रो हो नि। कङ्क्रिट भनेर त कङ्क्रिट अब चाहिँ अलिअलि त भइहाल्छ नि त, नबनाइकन त त्यो ऊ नगरिकन त राम्रोसँग नगराइकन त हुँदैन नि त, बनाउनु पऱ्यो नि होइन त। हस् धन्यवाद, हस् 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 धन्यवाद। Thank you.
नाम के छ अरूको